हेलो वेलकम टु कम्प्युटर युट्युब च्यानल इट्स मी सुशान्त श्रेष्ठ। आज हामी मार्ग इआरपीमा यो सर्टकट बटनहरू कसरी राख्ने, यो सर्टकट बटनहरू हामीले यहाँ अगाडि कसरी चाहिने राख्ने हो त्यो चाहिँ हेर्छौँ। जस्तै कुनै पनि बटन राख्नको लागि हामी पहिला मास्टरमा गएर यहाँ मार्क सेटअपमा जाने, तलपट्टि यहाँनिर हाम्रो सर्टकट बटन भनेर सर्टकट बटनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर अब कहाँनिर राख्ने हो त, जस्तै यो सेल्सको ठाउँमा यहाँ क्लिक गरिदिने। मैले सुरुमै क्लिक गरेँ। क्लिक गरिसकेपछि अब कुन बटन राख्ने हो, जस्तै मलाई गएर यहाँनिर पर्चेज राख्नु पऱ्यो सुरुमा। यहाँ गएर यसमा क्लिक गर्दै अब आफूलाई के नाम सजिलो हुन्छ त्यही नाम यहाँ रिनेम गरेर राखिदिँदा हुन्छ। जस्तै मैले अहिलेको लागि चाहिँ पर्चेजै राखिदिएँ, पर्चेज बिल भनेर राखिदिएँ। इन्टर गरेँ, पर्चेज बिल भनेर आयो। जस्तै अरू कुनै सेट गर्नु पऱ्यो भने क्लिक गर्ने, यहाँ जाने। जस्तै यहाँ गएर यसमा क्लिक गरिदिएँ, यसमा सेल्स बिल भनेर राखिदिएँ। इन्टर गरेर सेभ गरिदिएँ। फेरि यहाँ तलपट्टि यसमा क्लिक गरेँ, पालैसँगले यहाँ चेन्ज गर्न सक्यो। जस्तै यसलाई चाहिँ मैले जर्नल भनेर राख्दिएँ, जर्नल इन्ट्री। यो सबै तपाईँले गरिसक्नु। यति मात्रै चेन्ज गर्ने हो भने यति गरिसकेर यसलाई पहिला क्लोज गर्नुपर्छ। यो बटन आउँछ, यसलाई क्लोज गरेर अनि फेरि ओपन गर्नु पऱ्यो मार्ग ERP। ओपन गरिसकेपछि यहाँ हेर्नु, अब तपाईँको अगाडि यहाँ जे सेट गरेँ अघि मैले 3टा सेट गरेको थिएँ, 3टा मात्रै भयो है। सर्टकटको लागि यति नै गर्नु पऱ्यो।